धेरैवटा भैगुताहरूको ग्रुप एउटा ठुलो जङ्गलमा कहीँ गइरहेका थिए। त्यति नै बेला अचानक तिनीहरूमध्ये 3टा भैगुता एउटा ठुलो कुवामा झरेर त्यहाँ फसे। कुवा धेरै गहिरो थियो। सबै भैगुताले कुवामा हेरेर चिच्चाउँदै भन्नु थाले कि यो कुवाबाट निस्किने कोसिस नगर्दा हुन्छ। कुवा धेरै गहिरो छ, अब तिमीहरूको बाँच्ने कुनै उपाय नै छैन। त्यस्तो सुनेर 3वटा भैगुताबाट एउटाले त बाहिर निस्किने कोसिस नै गरेन, उसले हार मान्यो। र अर्को 2टा भैगुतालाई पनि भन्नु थाल्यो कि तिमीहरू पनि कोसिस नगर, हामी बाहिर निस्किनु सक्दैनौँ, हामी यहीँ मर्नेछौँ। तर पनि त्यो 2टा भैगुताले आफ्नो साथीको कुरा नसुनी कोसिस गरिरहे। धेरैपल्ट कोसिस गर्दा पनि उनीहरू नाकाम भए। माथिबाट अरू भैगुताले भने, तिमीहरू यो बेकारको कोसिस गर्नु छोड्देऊ, तिमीहरू सक्दैनौ। अनि यस्तो कुरा सुनेर त्यो 2टा भैगुताबाट एउटाले पनि हार मान्यो र उसले कोसिस गर्नु पनि छोड्यो। तर पनि लास्टमा एउटा भैगुताले कोसिस गरिरहेको थियो। त्यो भैगुता चढ्थ्यो, फेरि झर्थ्यो, तर पनि कोसिस गरिरहेको थियो। माथिबाट सबै भैगुताले भने, तिमी बेकारको कोसिस गरेर आफ्नो एनर्जी वेस्ट नगर, यो कुवा धेरै गहिरो छ, यहाँबाट निस्किनु सक्दैनौ। तर पनि ऊ कोसिस गरिरहेको थियो। यसरी नै धेरै टाइमसम्म कोसिस गर्दा अन्तमा त्यो भैगुता कुवाबाट बाहिर निस्क्यो। यो कुरा देखेर सबै भैगुताहरू छक्क परे अनि त्यो भैगुतालाई सोध्नु थाले, तिमी कसरी बाहिर निस्क्यौ? हामीलाई त लागेको थियो कि तिमीहरू कहिले बाहिर निस्किनु सक्दैनौ। त्यसमा पनि यो कुवा त धेरै गहिरो छ, अझै हामीले त तिमीहरूलाई कोसिस नै नगर, यो कुवाबाट बाहिर निस्किनु सक्दैनौ भनिरहेका थियौ। त्यो बाहिर निस्केको भैगुताले उनीहरूको कुरा बुझ्नु सकेन, किनकि त्यो भैगुता बहिरो थियो, उसले कान नै सुन्दैन थियो। कुवामा हुँदा उसलाई यस्तो लागिरहेको थियो कि सबैले उसलाई बाहिर निस्किनुको लागि कराउँदै चिच्चाउँदै हिम्मत दिइरहेका छन्। हाम्रो जीवनमा पनि कोही न कोही यस्तो मान्छे हुन्छ जसले हामीलाई रोक्ने कोसिस गर्छ। हामीले जे काम गर्दा पनि हामीलाई पहिला नै नेगेटिभ कुरा गरिदिन्छ, जस्तै कि यो काम धेरै साह्रो छ, अझैसम्म धेरैले यो काम गर्नु सकेको छैन, तिमीलाई यो काम ठिकसँगले गर्नु पनि आउँदैन, चुनौती पनि बेसी छ, आदि कुरा भनेर हामीलाई अघि बढ्नु दिँदैनन्। अब यस्तो समयमा के गर्ने त? हामीलाई यो कुरा बुझ्नु आवश्यक छ कि संसारमा हामीले जे काम गर्दा पनि त्यो कसै न कसैलाई मन पर्दैन। उनीहरू त्यो थर्ड भैगुता जस्तै हुन्छन्, जसले आफू त कोसिस गर्दैनन् अरूहरूलाई पनि गर्नु दिँदैनन्। हामीले जे काम पनि गर्छौँ त्यहाँ हामीले 2टा खालके मान्छे भेट्छौँ, एउटा सपोर्टर्स, अर्को हेटर्स। संसारमा यो 2टा खालके मान्छे नभएको कुनै ठाउँ नै छैन। जब हामीले केही काम गर्छौँ तब यो 2टा खालके मान्छे हाम्रो जीवनमा आउँछै आउँछ। यो संसार हो, यहाँ हरेक प्रकारको मान्छे हुन्छन्, तर हामी आफ्नो जीवनमा को मान्छे चुन्छौँ, चोइस हाम्रो नै हो। इक्जाम्पलको लागि हामी एउटा डाइनिङ टेबलमा बसिरहेका छौँ, त्यहाँ हामीलाई मनपर्ने धेरै खानेकुराहरू सर्भ गरिएको छ र सँगसँगै हामीलाई मन नपर्ने खानेकुराहरू पनि सर्भ गरिएको छ। अब हामी के गर्छौँ भने हामी आफ्नो प्लेटमा त्यो खानेकुराहरू मात्रै सर्भ गर्छौँ जुन हामीलाई मनपर्छ र हामीलाई मन नपर्ने खानेकुराहरूलाई त्यही छोडिदिन्छौँ र हाम्रो ध्यान हामीलाई मनपर्ने खानेकुरामा हुन्छ र हामीले आफूलाई मनपर्ने खाना मात्र त्यहाँबाट खान्छौँ। यो संसार पनि यस्तै हो। संसार एउटा ठुलो डाइनिङ टेबल जस्तो हो र यहाँ आउने सबै कुराहरू जस्तै रिस, आरिस, घमण्ड, लोभ, हेटर्स, सपोर्टर्स आदि, यी सबै यो सर्भ गरिएको डिसहरू जस्तै हुन्। अब चोइस हाम्रो नै हो, यी सबैबाट हामी के आफ्नो प्लेटमा सर्भ गर्छौँ। हाम्रो जीवनमा आउने समस्याहरू सबै हामीलाई मन नपर्ने डिसहरू जस्तो हुन्। जबसम्म हामी त्यो डिस आफै खाँदैनौँ तबसम्म त्यो कुराले हामीलाई असर गर्दैन।
र अबदेखि हामी कुनै काम सुरु गर्नु कहिले नडराउँ र सुरु गरेपछि बिचमा कहिले नछोडौँ। अनि जब हामीलाई कसैले अगाडि बढ्नु दिँदैन तब त्यो बहिरो भेगुता जस्तै भएर कसैको कुरा नसुनी आफ्नो गोललाई मात्र फोकस गरौँ।